टेक्सस मोन्टेसरीदेखि मास्टर्स डिग्रीसम्म शिक्षा दिँदै आएको संस्था हो। हामी बेसिकली हजुरको चाहिँ व्हाइट टेक्सस भन्दाखेरि 4-5 वटा कुरामा बेसिकली फोकस गर्छौं। एक्सलेन्ट एकाडेमिक इन्भाइरोमेन्ट, आउटस्ट्यान्डिङ रिजल्ट, प्र्याक्टिकल वे अफ टिचिङ, ट्रेनिङ र हजुरको चाहिँ संस्कार। यो आधुनिक शिक्षाको नाममा मलाई चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने पूर्वीय दर्शनको यो चाहिँ कस्तुरीले चाहिँ आफ्नो सुगन्ध बिर्सेको जस्तै पनि लाग्छ अहिलेको हाम्रो चाहिँ शिक्षा। किन त भन्दाखेरि हजुरको चाहिँ ध्यान, ज्ञान, संस्कार र सिप हैन, यो चाहिँ वास्तवमा जीवनका रत्नहरू। यु आस्क योरसेल्फ फर्स्ट हैन, व्हाट यु वान्ट टु बी इन फ्युचर, व्हाट यु वान्ट टु स्टडी, एन्ड यु आस्क योरसेल्फ फर्स्ट एन्ड ट्राई टु फाइन्ड द एन्सर विदिन योरसेल्फ। जुनसुकै विषय पढ्नुस् तर मन दिएर पढ्नुस्, इच्छा लगाएर पढ्नुस्, आफ्नो सपना अनुसार पढ्नुस्। तपाईं जुनसुकै विषय पढे पनि सफल हुनुहुन्छ। हामीले त अहिलेको परिस्थितिमा सबै विषयमा नै हजुरको चाहिँ भर्ना लिइरहेछौँ हैन। हजुरको चाहिँ अब साइन्स भयो, म्यानेजमेन्ट भयो, म्यानेजमेन्ट पनि हजुरको चाहिँ होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स, ट्राभल एन्ड टुरिज्म भयो, ल भयो, ह्युम्यानिटिज भयो। ब्याचलर्समा अहिले टियुसँग अफिलिएसनमा रहेर बिएससी सोसाइटी, बिसिए, बिबिएम, बिबिएस, बिए, बिएसडब्ल्यू, एमबिएस अध्यापन गराउँदै आइरहेका छौँ भनेदेखि हामीले चाहिँ लिङ्कन युनिभर्सिटीको अफिलिएसनमा रहेर बिबिए, बिआइटी, बिएससी साइबर सेक्युरिटी एन्ड नेटवर्क टेक्नोलोजी, बिएचएम र मास्टर्समा हामीले एमबिए र एमबिएस जस्ता चाहिँ हटकेक प्रोग्रामहरू हामीले चाहिँ लन्च गर्दै आइरहेका छौँ, पढाउँदै हजुरको चाहिँ आइरहेका छौँ, अध्यापन गराउँदै आइरहेका छौँ। वास्तवमा हामीले फर कम्प्लिट ह्युमन बिङ भने जस्तै वास्तवमा कम्प्लिट एजुकेसन पनि भन्छौँ कहिलेकाहीँ। किनभनेदेखि हामीले चाहिँ साना नानीहरू 2.5 वर्ष 3 वर्षका आजको नानीदेखि लिएर आजको दिनमा हामीले मास्टर्स लेभलमै हजुरको 3 वटा कार्यक्रमसम्म चलाइरहेछौँ। जस्तै हजुरको चाहिँ आई स्पेसलिस्ट डाक्टर साहब हुनुहुन्छ भनेदेखि उहाँले आईको हेर्नुहुन्छ भनेपछि डाक्टर साहबले कतै हजुरको चाहिँ उहाँले गर्दा गर्दा थोरै विकनेस भयो भने उहाँको आईमै केही समस्या होला, तर एउटा टिचरहरूको चाहिँ फेलर भयो भने वास्तवमा एउटा विद्यार्थीको जीवनै स्पोइल हुन्छ, जिन्दगी नै हजुरको चाहिँ बर्बाद हुन सक्छ। उसँगै उसको जिन्दगी भनेर, उसको सपना भनेर आफ्नो सबै सपनाहरू हजुरको चाहिँ कम्प्रोमाइज गरेका बुबा आमाको सपना पनि हजुरको चाहिँ सफल नहुन सक्छ। त्यो कारणले गर्दाखेरि हामी टिचर्सहरूले यी कुराहरूलाई हेक्का राखेर चाहिँ विद्यार्थीसँग डिल गर्नुपर्छ, विद्यार्थीसँग काउन्सिलिङ गर्नुपर्छ। दर्शक महानुभावहरू नमस्कार, म श्याम कार्की KTMखबर.com को नियमित श्रृङ्खला शैक्षिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। यसैको नतिजा सार्वजनिक भएसँगै विद्यार्थी अभिभावकको चासो यति बेला कुन कलेज पढ्ने अथवा विषय चयन गर्दा के कुराहरूलाई ध्यान दिने भन्नेतर्फ केन्द्रित भएको छ र सोही कुरालाई जोड्नको लागि KTMखबर.com ले विभिन्न शैक्षिक संस्था केन्द्रित कुराकानीहरूलाई जोड्दै आइरहेको छ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ टेक्सस इन्टरनेसनल स्कुलका फाउन्डर प्रिन्सिपल श्यामसुन्दर श्रेष्ठ आज हाम्रो साथमा हुनुहुन्छ। मूलतः टेक्सस इन्टरनेसनल कलेज तथा यसले गर्ने गतिविधिमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। श्याम सर, यहाँलाई स्वागत छ। धन्यवाद छ यहाँ र सम्पूर्ण KTMखबर.com लाई। एसईको नतिजा सार्वजनिक भएको छ र त्यो सँगै टेक्सस यति बेला नयाँ भर्नामा केन्द्रित भइरहेको छ। कक्षा 11 को नयाँ भर्नामा यहाँहरूको जोड के कुराहरूमा छ? टेक्सस मोन्टेसरीदेखि मास्टर्स डिग्रीसम्म शिक्षा दिँदै आएको संस्था हो। हामी बेसिकली हजुरको चाहिँ व्हाइट टेक्सस भन्दाखेरि 4-5 वटा कुरामा बेसिकली फोकस गर्छौँ। एक्सलेन्ट एकाडेमिक इन्भाइरोमेन्ट, आउटस्ट्यान्डिङ रिजल्ट, प्र्याक्टिकल वे अफ टिचिङ, ट्रेनिङ र हजुरको चाहिँ संस्कार। यी कुराहरूमा हामी जोड दिँदै हजुरको यी कुराहरूलाई वास्तवमा हामीले चाहिँ शिरमा राख्दै टेक्ससले चाहिँ शिक्षालाई अगाडि बढाउँदै गर्छ र हाम्रो हजुरको चाहिँ उद्देश्य भनेको कम्प्लिट ह्युमन बिङ पनि हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा मानिसलाई पूर्ण मानिस बन्नको लागि आवश्यक पर्ने कुराहरू वास्तवमा अहिलेको यो भौतिक संसारले त जहिले पनि मान्छेलाई सफल बन्नुपर्छ भन्ने कुरामा फोकस गर्छ, तर सफलता असलता बिनाको चाहिँ रह्यो भने त्यसको कुनै अर्थ हुँदैन। त्यो कारणले गर्दाखेरि पहिला मानिस असल हुनु पर्यो, त्यसपछि सफलता भनेको त्यो एउटा चाहिँ भनौँ हजुरको बाई प्रोडक्टको रूपमा हजुरको चाहिँ मान्छेलाई भइहाल्छ। र वास्तवमा अहिले एउटा चाहिँ यो आधुनिक शिक्षाको नाममा मलाई चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने पूर्वीय दर्शनको यो चाहिँ
कस्तुरीले चाहिँ आफ्नो सुगन्ध बिर्सेको जस्तै पनि लाग्छ अहिलेको हाम्रो चाहिँ शिक्षा। किन त भन्दाखेरि हजुरको चाहिँ ध्यान, ज्ञान, संस्कार र सिप हैन, यो चाहिँ वास्तवमा जीवनका रत्नहरू र यो हजुरको चाहिँ पाश्चात्य जगतको शिक्षा, यो वेस्टर्न एजुकेसन सिस्टम या मेटेरियलिस्टिक एजुकेसन सिस्टमले चाहिँ सिपमा बढी फोकस गर्छ, इनोभेसनमा बढी फोकस गर्छ। तर ध्यान, ज्ञान र हजुरको संस्कार, यो त्यो तीनवटा रत्नहरू, हिराहरू चाहिँ वास्तवमा चाहिँ हामीलाई के लाग्छ भने अहिलेको शिक्षामा चाहिँ त्यो चाहिँ हामीले गुमाइरहेका छौँ कि त्यो कुरालाई चाहिँ हामीले चाहिँ ओभरलुक गरिरहेका छौँ कि नजरअन्दाज गरिरहेका छौँ कि भन्ने चाहिँ हामीलाई लाग्छ। र त्यो कुराले कतै कतै हजुरको चाहिँ हामीलाई धेरै पीडा पनि लाग्छ। किन त भन्दाखेरि आजको समयमा जति पनि हजुरको चाहिँ मान्छेहरूले सफलता प्राप्त गरेका छन्, डेफिनेटली हजुरको चाहिँ के त भन्दाखेरि एउटा न्युक्लियर वेपन चाहिँ इनोभेसन गर्नु पनि त्यो एउटा सफलता हुनसक्छ हैन। तर सँगसँगै त्यसका कन्सिक्वेन्सका कुराहरू पनि हामीले चाहिँ विचार गर्न नसक्दाखेरि आज हजुरको चाहिँ हाम्रा बालबालिकाहरू पबजी जस्तो हैन, हजुरको चाहिँ यो चाहिँ फ्री फायर जस्तो एकदम ध्वंसात्मक खतरनाक हजुरको चाहिँ गेममा चाहिँ उनीहरू इन्भल्भ भइराख्दाखेरि, यो आइटीले डेभलप त गरेको छ नि त हजुरको चाहिँ हैन, संसार एकदमै डेभलप गरेको छ। अहिले चाहिँ यो पेन्डेमिकको अवस्थामा पनि वास्तवमा भनौँ न, यो चाहिँ अब यो हाम्रो जुम भयो हैन, यो गुगल मिट भयो, यो चाहिँ टिम्स भयो, त्यसबाट चाहिँ यो पठन पाठन चाहिँ संसारभरि अगाडि बढिरहेछ। तर चाहिँ यो हाम्रो रत्नहरू, यो हजुरको चाहिँ पूर्वीय दर्शनको रत्नहरू जुन छ नि हजुरको चाहिँ यो ध्यान, ज्ञान, संस्कारका कुराहरू बिर्सँदै गर्दाखेरि चाहिँ यस्तो खालको चाहिँ अलिक विकृति र विसङ्गति चाहिँ बढ्दै गरेको जस्तो हामीलाई लाग्छ। र हामीले चाहिँ मूलतः यस्ता खालका चाहिँ रत्नहरूलाई पनि हाम्रो चाहिँ पूर्वीय दर्शनले जुन खालको चाहिँ हामीलाई संस्कार दिएको छ, जुन चाहिँ हजुरको चाहिँ ध्यान र ज्ञानका कुराहरू चाहिँ हामीलाई सिकाएको छ, त्यो कुराहरूलाई पनि जोडेर चाहिँ लिएर जाने भन्ने खालको चाहिँ तयारीमा हामी हिजो पनि थियौँ, आज पनि छौँ र भविष्य पनि छौँ। र त्यसै कुरालाई जोड्दै हजुरको चाहिँ हामीले +2 एडमिसन क्याम्पलाई पनि अगाडि बढाउँदै पनि छौँ सर। विद्यार्थीहरूको सहभागिता अहिले कस्तो छ सर? अहिलेसम्मको हजुरको चाहिँ जुन भनौँ न हजुरको चाहिँ स्टुडेन्ट्सहरू अहिले भिजिटमा आइराख्नु भएको छ, त्यो चाहिँ एकदम उत्साहजनक नै छ हैन। लगभग हिजो मात्रै पनि हजुरको चाहिँ हामीले चाहिँ 70-80 जना विद्यार्थीहरू हजुरको चाहिँ भिजिटमा आउनुभयो। र एडमिसनकै पनि हामीले चाहिँ भनौँ प्रि एडमिसनकै कुराहरू पनि हामीले चाहिँ प्रि रजिस्ट्रेसन गर्ने कुराहरू त्यो पनि आजको दिनसम्म हामीले हेर्दाखेरि वास्तवमा त्यो चाहिँ हामीलाई पनि एकदमै हौसला दिने खालकै हामीले पाइरहेका छौँ। र लास्ट इयरकै हजुरको हेर्ने भयो पनि हामीलाई अलिकति चिन्ता पनि थियो हैन, हजुरको यो पेन्डेमिकको कारणले अलिकति स्टुडेन्ट्सको नम्बरमा त्यसले असर गर्छ कि भन्ने अलिकति हामीलाई चिन्ता पनि लागिरहेको थियो। तर अब हजुरहरूको साथ सहयोग हैन, सबैको साथ सहयोग, भगवानको आशीर्वाद भन्नुपर्छ हजुरको चाहिँ वास्तवमा जुन जनरल सिचुएसन थियो त्योभन्दा हजुरको चाहिँ केही भए पनि स्टुडेन्ट हजुरको थपिएको अवस्था रह्यो लास्ट इयरकै हिस्ट्री हेर्दा पनि। त्यो कारणले गर्दा यसपालि पनि हजुरको चाहिँ विद्यार्थीहरू राम्रै हिसाबले चाहिँ हिसाबमा नम्बरमा चाहिँ इनरोलमेन्ट हुन्छन् भन्ने हामीलाई विश्वास छ। जस्तै एउटा विद्यार्थी, आजकलको विद्यार्थी जो एउटा कलेज परिसरमा आइसकेपछि उनीहरूमा के कुराहरूमा चासो हुने रहेछ सर? विशेष गरी नयाँ भर्नामा आउँदाखेरि उहाँहरू के कुराहरू जान्न चाहने रहेछन्, के पाइरहनु भएको छ? हुन त अब हजुरको चाहिँ भर्खर अब 16-17 वर्षका बाबु नानीहरू हैन, हजुरको चाहिँ त्यो लेभलको म्याच्युरिटी पनि नहुनु पनि सक्छ, आखिर काँचै माटो नै हो हैन। कहिलेकाहीँ चाहिँ उनीहरूलाई अघि हामी जोड्यौँ, किनभनेदेखि अघि मैले थोरै प्रसङ्ग पनि हजुरको चाहिँ यहाँ चाहिँ कोट्याएँ। अहिलेको शिक्षाले वास्तवमा हजुर हामीले के गर्यौँ त भन्दा खालि मेटेरियलिस्टिक वर्ल्डलाई बढी फोकस गर्यौँ, सफल गर्नुपर्छ भन्ने कुरालाई फोकस गर्यौँ, फर्स्ट हुनुपर्छ, आनन्दमय जीवनतिर हामी सोचेनौँ। 4 GPA फोकस गऱ्यौँ, A+ फोकस गऱ्यौँ, ठुला बिल्डिङमा फोकस गऱ्यौँ, ठुला गाडीमा फोकस गऱ्यौँ हैन। हजुरको चाहिँ मान्छे हेर्दा पनि यसो हजुरको चाहिँ चटक्क परेको हैन, त्यस्ता खालको कुरा जुन हाम्रो चाहिँ आँखाले देखिन्छ हैन। यो हुन त अब महादेवकै कुरा गर्दा हजुरको चाहिँ त्रिनेत्रका कुरा होला हैन, हजुरको चाहिँ थर्ड आईको कुराहरू आउला। तर हामी यो दुईवटा आँखाले जे कुराहरू चाहिँ हजुरको बढी देख्छौँ त्यो कुरामा बढी हामी चाहिँ फोकस भयौँ र त्यही खालको चाहिँ शिक्षा पनि हामीले हाम्रा बालबालिकालाई दिँदै गयौँ। त्यो कारणले गर्दाखेरि हजुरको चाहिँ अहिले जो बालबालिकाहरू आइराख्नु भएको छ है, स्टुडेन्ट्सहरू चाहिँ कलेज भिजिटमा आइराख्नु भएको छ, उहाँहरूमा चाहिँ हामीले पनि सामान्यतया त्यो रिफ्लेक्सन कि हामीले जे कुरा पढायौँ त्यो रिफ्लेक्सन चाहिँ हामीले देख्न सक्छौँ। जस्तै मेरो चाहिँ कलेजको बिल्डिङ कस्तो छ, मेरो क्लासरुममा चाहिँ प्रोजेक्टहरू छ कि छैन, त्यहाँ एसी छ कि छैन हैन, हजुरको चाहिँ त्यहाँको चाहिँ ड्रेसहरू कस्तो छ, युनिफर्महरू कस्तो छ, त्यहाँको रिसेप्सनहरू कस्तो छ, त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर कस्तो छ भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ अलिक बढी प्रायोरिटी दिएको पनि देख्छु म। र केही स्टुडेन्ट्सहरूले डेफिनेटली हजुरको चाहिँ जस्तो चाहिँ एकाडेमिक ठस छ
एकाडेमिक हङ्गर छ उहाँले चाहिँ वास्तवमा त्यहाँको फ्याकल्टी मेम्बर्सहरू कस्तो हुनुहुन्छ, त्यहाँको रिजल्ट कस्तो छ भन्ने कुरालाई पनि हजुरको चाहिँ अलिकति बढी चाहिँ इन्क्वायरी गर्न खोज्नु भएको जस्तो हामीले फिलिङ गरिरहेका छौँ। जस्तो पछिल्लो समयमा कलेजले आफ्नो अनुकूलतामा विद्यार्थीहरूलाई काउन्सिलिङ गरिरहेको पाइएको छ सर। जसरी यो प्रतिस्पर्धा यहाँहरू बिच रहिरहँदाखेरि त्यसमा अस्वस्थता अलिकति थपिया हो कि भन्ने खालको फिल, जसले गर्दा विद्यार्थीहरूमा एक खालको कन्फ्युजन क्रिएट भइरहेको छ सर। मूलतः कलेज चयन गर्नको लागि के कुराहरूलाई ध्यान दिने? म त एक नम्बरमा शिक्षा हो, यो शिक्षालय हो, त्यो कारणले हजुरको शिक्षालाई नै हजुरको चाहिँ बढी फोकस गर्नुपर्छ। भनेपछि त्यहाँको एकाडेमिक इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँका एकाडेमिसियन्सहरू कस्तो छ, फ्याकल्टिजहरू कस्तो छ, त्यसको रिजल्ट कस्तो छ हैन, यो कुरा हजुरको चाहिँ प्राइम फोकसमा पर्नुपर्छ भन्ने मलाई लाग्छ। र सँगसँगै हजुरको चाहिँ के त भन्दाखेरि उनीहरूको करियर काउन्सिलिङ, उसको चाहिँ पर्सनालिटी डेभलपमेन्टका कुराहरू, त्यहाँका ट्रेनिङका कुराहरू र हजुरको चाहिँ उसको विषयसँग सम्बन्धित रहेर त्यो कलेजले, त्यो शिक्षालयले हजुरको चाहिँ उसलाई प्रयोगात्मक शिक्षा दिने कुराहरूलाई हामीले जोड्न सक्यौँ भनेदेखि मलाई चान्स लाग्छ विद्यार्थी भाइ बहिनीहरूले सही कलेज चाहिँ छान्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ, जसबाट सही काउन्सिलिङ उहाँहरूले पाउनु। एक्ज्याक्टली। विषय चयन गर्दाखेरि के कुराहरूलाई ध्यान दिने सर कक्षा 11 को लागि? हजुरको चाहिँ नो दाइ सेल्फ भनेर त्यति बेला सोक्रेटसले भन्नुभएको थियो, नो योर सेल्फ भनेर भन्छ हेर्नुहोस् होइन। म के चाहन्छु मलाई थाहा छैन, मेरो साथी हजुरको चाहिँ कमलले के भन्यो या हजुरको चाहिँ रामले के भन्यो या हरिले के भन्यो भन्ने कुरामा म बढी दौडेँ भनेदेखि हजुरको चाहिँ मेरो भनौँ भने मेरो कोर कम्पिटेन्स एकातिर, मेरो इच्छा एकातिर र हजुरको चाहिँ म चाहिँ लहैलैमा दौडेको अर्कोतिर हुनसक्छ होइन। त्यो भएर पहिलो प्रश्न चाहिँ म विद्यार्थी भाइ बहिनीलाई के भन्छु नि, यु आस्क योर सेल्फ फर्स्ट होइन, वाट यु वान्ट टु बी इन फ्युचर, वाट यु वान्ट टु स्टडी, एन्ड यु आस्क योर सेल्फ फर्स्ट एन्ड ट्राई टु फाइन्ड द एन्सर विदिन योर सेल्फ होइन। त्यो हजुरको चाहिँ भयो भनेदेखि चाहिँ वास्तवमा चाहिँ विद्यार्थीहरूले आफ्नो इच्छाअनुसार, आफ्नो सोचअनुसार, आफ्नो सपनाअनुसार उनीहरू चाहिँ त्यो विषय छान्ने हो भनेदेखि चाहिँ उनीहरूले जुन विषय छान्छन् त्यसमा त्यो विषय पढ्नुको लागि उनीहरूलाई हजुरको भित्रदेखि त्यो एउटा इच्छा शक्ति भन्छ नि हजुरको चाहिँ त्यो पनि उनीहरूको राम्रो हुन्छ र उनीहरूले जीवनमा जुन एउटा सपना बोकेका हुन्छ त्यो सपना पनि पुरा हुन्छ। तर चाहिँ साथीकै हजुरको चाहिँ होइन मेरो साथीले यो विषय चाहिँ चुज गर्यो या मेरो साथीले यो कलेज चुज गर्यो त्यो कारण म पनि यो कलेज चुज गर्छु भनेर लाग्यो भने चाहिँ टेम्पोररीली उसलाई हजुरको चाहिँ साथीको साथ रहला, तर भविष्यमा चाहिँ त्यसले केही हजुरको चाहिँ अप्ठ्यारो परिस्थिति पनि सिर्जना गर्न सक्छ। त्यो कारणले म सर्वप्रथम त सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँ के जीवनमा के भन्न चाहनुहुन्छ तपाईँ आफूलाई सोध्नुहोस्, तपाईँको इच्छा केमा छ होइन। जुनसुकै विषय पढ्नुहोस्, जुनसुकै विषय पढ्नुहोस्, तर मन दिएर पढ्नुहोस्, इच्छा लगाएर पढ्नुहोस्, आफ्नो सपना अनुसार पढ्नुहोस्, तपाईँ जुनसुकै विषय पढे पनि सफल हुनुहुन्छ भनेर म उहाँहरूलाई भन्न चाहन्छु। टेक्ससले कुन विषयमा भर्ना लिइरहेको छ सर? लगभग हजुरको चाहिँ हामीले त अहिलेको परिस्थितिमा सबै विषयमा नै हजुरको चाहिँ भर्ना लिइरहेछौँ होइन। हजुरको चाहिँ अब साइन्स भयो, म्यानेजमेन्ट भयो, म्यानेजमेन्ट पनि हजुरको चाहिँ होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स, ट्राभल एन्ड टुरिज्म भयो, ल भयो, ह्युम्यानिटिज भयो होइन। त्यो कारणले गर्दा लगभग सबै विषय नै हजुरको चाहिँ हामीले अहिले पढाइरहेछौँ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ कोही विद्यार्थी हामी कहाँ काउन्सिलिङमा आउनु हुँदाखेरि पनि हामीले सर्वप्रथम चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको इच्छा चाहिँ के हो, तपाईँ कतै आफ्नो चाहिँ साथीभाइको हजुरको चाहिँ लैलैमा त लाग्नु भएको छैन, कहिलेकाहीँ तपाईँको प्यारेन्ट्सको प्रेसरमा त तपाईँ हुनुहुन्न भन्ने खालको क्वेसनहरू हामी सोध्छौँ होइन। र त्यही अनुसारको चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ गाइडलाइन्स गर्ने, उनीहरूलाई चाहिँ काउन्सिलिङ गर्ने कामहरू गर्छौँ। किन त भन्दाखेरि हेर्नुहोस् यो वास्तवमा हुन चाहिँ टिचिङ प्रोफेसन जुन एउटा चाहिँ महान पेसा छ, त्यो पेसालाई नेपालको परिस्थितिमा त्यो हिसाबले हजुरको चाहिँ हामीले सम्मान गर्न सकेनौँ होला। तर इभन हजुरको चाहिँ भन्नुहोस् न अहिले त यो चाहिँ हजुरको चाहिँ मेडिसिन साइन्स पनि यसरी डेभलप हुँदै गयो कि कुनै पर्टिकुलर डक्टरले चाहिँ हजुरको पर्टिकुलर डिजिज हेर्नुहुन्छ होइन। जस्तै हजुरको चाहिँ आई स्पेसलिस्ट डाक्टर साहब हुनुहुन्छ भनेदेखि उहाँले आईको हेर्नुहुन्छ भनेपछि डाक्टर साहबले कतै हजुरको चाहिँ उहाँले गर्दा गर्दा थोरै विकनेस भयो भने उहाँको आईमै केही समस्याहरू होला। तर एउटा टिचरहरूको चाहिँ फेलर भयो भने वास्तवमा एउटा विद्यार्थीको जीवनै स्पोइल हुन्छ, जिन्दगी नै हजुरको चाहिँ बर्बाद हुनसक्छ। उसँगै उसको जिन्दगी भनेर, उसको सपना भनेर आफ्नो सबै सपनाहरू हजुरको चाहिँ कम्प्रोमाइज गरेका बुबा आमाको सपना पनि हजुरको चाहिँ सफल नहुन सक्छ। त्यो कारणले गर्दाखेरि हामी टिचर्सहरूले
यी कुराहरूलाई हेक्का राखेर चाहिँ विद्यार्थीसँग डिल गर्नुपर्छ, विद्यार्थीसँग काउन्सिलिङ गर्नुपर्छ भनेर म सम्पूर्ण हजुरको चाहिँ टिचर्सहरूलाई पनि अनुरोध गर्न चाहन्छु हैन। हाम्रो अनुकूलता अनुसार मात्र होइन, विद्यार्थीको हजुरको भविष्यलाई बुझेर उसको हजुरको चाहिँ विभिन्न खालको परिस्थितिलाई बुझेर हामीले चाहिँ काउन्सिलिङ गर्नुपर्छ र त्यो गर्यौँ भने मात्रै वास्तवमा हामी जुन एउटा शिक्षाको पेसामा छौँ त्यसको पनि हामीले धर्म निभाउँछौँ र सँगसँगै विद्यार्थीलाई पनि एकदमै हजुरको चाहिँ सही पथ चाहिँ हामीले देखाउन सक्छौँ भन्ने मलाई लाग्छ। पाठ्यक्रमको अलावा यहाँको जोड के कुराहरूमा हुन्छ सर? पाठ्यक्रम त वास्तवमा हजुरको चाहिँ एउटा भनौँ न यो चाहिँ हजुरको चाहिँ एउटा निश्चित एउटा ट्र्याक जस्तो मात्रै हो हैन। जब हामीले चाहिँ एजुकेसन इज फर द ओभरअल डेभलपमेन्ट भनेर भन्छौँ, सर्वाङ्गीण विकासको लागि शिक्षा भनेर भन्छौँ, त्यो कारणले गर्दाखेरि करिकुलमले त हजुरको चाहिँ धेरै कुराहरू चाहिँ त्यसमा समेट्न नसकेको पनि हुनसक्छ हैन। जस्तै भनौँ एउटा विद्यार्थीले हजुरको चाहिँ 4.4 GPA ल्याउने बित्तिकै A+ ल्याउने बित्तिकै त्यो विद्यार्थी अब के हजुरको चाहिँ भोलि गएर चाहिँ जीवनमा सफल हुन्छ त या असल हुन्छ त? मलाई जस्तो लाग्छ धेरै क्वेसन्सहरू हजुरको चाहिँ रेज गर्न सक्छ हैन। तर त्यो बच्चालाई हजुरको 4.4 GPA पनि ल्याउनु हामीले सहयोग गर्नु पर्यो, A+ ल्याउनु पनि सहयोग गर्नु पर्यो, सँगसँगै उसको पर्सनालिटी डेभलपमेन्टका कुराहरू, उसको करियर डेभलपमेन्टका कुराहरू हैन, उसको पब्लिक स्पिकिङका कुराहरू। र मैले भने हजुरको चाहिँ वास्तवमा म त भन्छु यो हाम्रो चाहिँ इस्टर्न फिलोसफीको गहना हो, यो हाम्रो रत्न हो, यो हाम्रो हीरा हो। ध्यान, ज्ञान र संस्कार भनेको कुराहरू हाम्रो चाहिँ हजुरको यो चाहिँ हाम्रो हिरै हो। वास्तवमा यो हिरालाई संसारले हजुरको चाहिँ अहिले चाहिँ भन्यो यो मोडर्न सोसाइटीले, मोडर्न वर्ल्डले नजरअन्दाज गर्यो होला। तर जबसम्म हजुरको चाहिँ मानिसलाई भित्रदेखि आनन्द आउँदैन, त्यो सुख हजुरको चाहिँ आउँदैन, तबसम्म मेटेरियलिस्टिक वर्ल्डको भनेको हजुरको साधन मात्रै हो, साध्य होइन। त्यसले जीवन हजुरको चाहिँ सुविधायुक्त बनाउँछ तर आनन्दमय बनाउन सक्दैन। होइन, त्यो कारणले गर्दाखेरि टेक्सासले यी हिराहरूलाई, यी रत्नहरूलाई होइन, उसका चाहिँ हजुरको चाहिँ यी खालका पक्षीहरूलाई विकास गर्नको लागि पनि, उसलाई सफल मात्र होइन असल बनाउनको लागि पनि हामीले चाहिँ कुराहरू चाहिँ थपेर लिएर जान्छौँ। र डेफिनेटली के त भन्दाखेरि हेर्नुहोस्, एउटा चाहिँ कुनै बच्चा आइटी पढ्दैछ या कुनै बच्चा चाहिँ म्यानेजमेन्ट पढ्दैछ भनेदेखि त्यो विषय पढ्ने बित्तिकै ऊ चाहिँ म्यानेजमेन्टको एक्सपर्ट बन्नेवाला छैन। आइटी पढ्ने बित्तिकै हजुरको चाहिँ ऊ चाहिँ आइटीको एक्सपर्ट बन्नेवाला छैन। होटल म्यानेजमेन्ट पढ्ने बित्तिकै ऊ चाहिँ होटलको हजुरको एक्सपर्ट बन्नेवाला छैन। उसलाई त्यो खालको चाहिँ के त भन्दाखेरि हजुरको प्र्याक्टिकल नलेज, त्यो खालको ट्रेनिङ एकदमै आवश्यक हुन्छ, त्यो खालको करियर काउन्सिलिङ एकदमै आवश्यक हुन्छ। र यी खालका कुराहरूलाई हामीले चाहिँ जोडेर होइन हजुरको प्र्याक्टिकल हजुरको चाहिँ एजुकेसनलाई, उसको ट्रेनिङका कुराहरूलाई, उसको पर्सनालिटी डेभलपमेन्टका कुराहरूलाई र हामीले चाहिँ उसको चाहिँ ध्यान, ज्ञान र योगलाई पनि हजुरको चाहिँ जोडेर शिक्षा दिने हामी कोसिसमा छौँ। डेफिनेटली हजुरको चाहिँ के छ भन्दाखेरि अहिले जुन एउटा एजुकेसन सिस्टम छ त्यसले चाहिँ वास्तवमा सफलतालाई मात्र बढी हजुरको चाहिँ फोकस गरेको होइन, हजुरको चाहिँ भौतिकवादलाई मात्र बढी फोकस गरेको हामीले पाउँछौँ। तर यी कुराहरू पनि हामीले जोड्न सक्यौँ भनेदेखि एउटा मान्छे पूर्ण मान्छे बन्छ होइन, ऊ सफल पनि बन्छ, असल पनि बन्छ। नभए हजुरको चाहिँ वास्तवमा अहिले हाम्रो जुन एजुकेसन सिस्टम छ त्यो एजुकेसन सिस्टम मात्रै हजुरको चाहिँ हामीले लिएर जाने भने चाहिँ मान्छे असल बन्छ, त्यो करिकुलमले कल्पना गरेको छ भन्ने मलाई लाग्दैन। जस्तै सर चाबेल र त्योसँगै मित्र पार्क भन्ने बित्तिकै टेक्सास इन्टरनेसनल कलेजको नाम अगाडि आइपुग्छ सर। हजुर, जसरी शिक्षामा यहाँहरूको एउटा नेतृत्वदायी भूमिका छ, जुन खालको करिकुलम छ, विद्यार्थीहरूको सहभागिता छ, त्यसमा उल्लेखित छ सर। समग्र शिक्षामा, देशको शिक्षामा टेक्सास कहाँ छ सर? एकदमै हजुरको चाहिँ साह्रै मिठो हजुरको चाहिँ प्रश्न गरिदिनु भयो। वास्तवमा हामीले फर कम्प्लिट ह्युमन बिङ भने जस्तै वास्तवमा कम्प्लिट एजुकेसन पनि भन्छौँ कहिलेकाहीँ। किनभनेदेखि हामीले चाहिँ साना नानीहरू 2.5 वर्ष 3 वर्षका आजको नानीदेखि लिएर आजको दिनमा हामीले मास्टर्स लेभलमै हजुरको 3वटा कार्यक्रमसम्म चलाइरहेको छौँ होइन। हजुरको चाहिँ मोन्टेसरी स्कुल +2 ब्याचेसमा हजुरको चाहिँ 13-14वटा प्रोग्रामहरू, मास्टर्समा हजुरको चाहिँ 3वटा प्रोग्रामहरू र वास्तवमा इभन हजुरको चाहिँ लिङ्कन युनिभर्सिटीसँग कोलाबोरेसन गरेर हजुरको चाहिँ हाम्रो आदरणीय गुरु प्रोफेसर डाक्टर सतीश कुमार ओझाको साथ सहयोगमा हामीले चाहिँ इभन डक्टरेट लेभलकै क्लासहरू पनि हजुरको चाहिँ टेक्सासमा भइरहेको अवस्था पनि छ होइन। त्यो कारणले गर्दाखेरि वास्तवमा मैले यसो हेर्छु मेचीदेखि महाकालीसम्म यो 77वटा हजुरको चाहिँ जिल्लामा हजुरले हेर्नुभयो भने टेक्सास एजुकेसन नेटवर्क हजुरको चाहिँ एकदमै इमर्जिङ हजुरको चाहिँ एजुकेसन अर्गनाइजेसनको रूपमा र हजुरको चाहिँ इस्ट्याब्लिस्ड एजुकेसन अर्गनाइजेसनको रूपमा पनि
हजुरको चाहिँ हामीले चाहिँ मानिसहरूले बुझिदिनु भएको, गार्जियन्सहरूले बुझिदिनु भएको भन्ने हामीले फिल गरेका छौँ। किन भन्दाखेरि आज चाहिँ हामी हजुरको चाहिँ भनौँ न यो एजुकेसन टेक्ससले एजुकेसन दिन नै थालेको पनि हजुर 13-14 वर्ष हुन थालिसक्यो हैन हजुर। त्यो कारणले गर्दाखेरि यो चाहिँ काठमाडौँ मात्र होइन, मेचीदेखि महाकालीकै हजुरको परिप्रेक्ष्यमा र समग्र हजुरको नेपालकै परिप्रेक्ष्यमा पनि वान अफ द बेस्ट एजुकेसन अर्गनाइजेसनको रूपमा, एकाडेमिक इन्स्टिट्युटको रूपमा चाहिँ हामी चिनिन्छौँ भन्ने हामीलाई लाग्छ। मैले सँगै जोड्न चाहेँ सर, टेक्सास इन्टरनेसनल कलेजमा कुन कुन तहको पढाइ हुन्छ र सँगै यहाँहरू मास्टर्स डिग्रीको नयाँ भर्नामा पनि केन्द्रित रहनु भएको छ सर, कुन कुन विषय छन्? सर हामीले अब ब्याचलर्समा अहिले टियुसँग अफिलिएसनमा रहेर बिएससी सोसाइटी, बिसिए, बिबिएम, बिबिएस, बिए, बिएसडब्ल्यू, एमबिएस अध्यापन गराउँदै आइरहेका छौँ भनेदेखि हामीले चाहिँ लिङ्कन युनिभर्सिटीको अफिलिएसनमा रहेर बिबिए, बिआइटी, बिएससी साइबर सेक्युरिटी एन्ड नेटवर्क टेक्नोलोजी, बिएचएम र मास्टर्समा हामीले एमबिए र एमबिएस जस्ता चाहिँ हटकेक प्रोग्रामहरू हामीले चाहिँ लन्च गर्दै आइरहेका छौँ, पढाउँदै हजुरको चाहिँ आइरहेका छौँ, अध्यापन गराउँदै आइरहेका छौँ। र यी सबै हजुरको चाहिँ विषयहरूमा हामीले पढाउँदै गर्दाखेरि पनि जहिले पनि टेक्ससले, जस्तै कुनै विद्यार्थी हजुरको चाहिँ होटल म्यानेजमेन्ट पढ्दैछ भनेदेखि उक्त विद्यार्थीलाई चाहिँ हामीले होटलमै लगाएर चाहिँ विभिन्न खालको ट्रेनिङहरू गराउने हैन। हजुरको त्यो सेफ सम्बन्धी ट्रेनिङ हुनसक्छ, हाउसकिपिङ सम्बन्धी हजुरको चाहिँ ट्रेनिङ हुनसक्छ हैन, बारिस्टा सम्बन्धी हजुरको चाहिँ ट्रेनिङ हुनसक्छ हैन। यस्तो खालको चाहिँ उसलाई प्र्याक्टिकल एजुकेसन दिने। आइटी पढ्दैछ भने हजुरको चाहिँ उसलाई आइटी इन्डस्ट्रीमै लिएर हजुरको चाहिँ आइटी सम्बन्धी .NET, जावा, पाइथन, एआई, एनिमेसन हैन, यस्ता खालको चाहिँ हजुरलाई ट्रेनिङहरू दिने हैन। र सँगसँगै हजुरको बिबिए, बिबिएम जस्ता हजुरको चाहिँ प्रोग्रामहरू पढिरहेछ या हजुरको चाहिँ यता बिएससी सोसाइटी भनौँ हजुरको आइटीका कुराहरू पढिरहेछ भने त्योसँगै सम्बन्धित हजुरको विषयहरूमा उनीहरूलाई ट्रेनिङ गराउने हैन। म्यानेजमेन्टको स्टुडेन्टलाई म्यानेजमेन्ट सम्बन्धी नै ट्रेनिङ्सहरू गराउने, आइटीका विद्यार्थीलाई आइटीसँगै हजुरको सफ्टवेयरसँगै हजुरको ट्रेनिङ गराउने, होटल म्यानेजमेन्टका विद्यार्थीलाई होटल म्यानेजमेन्टसँगै हजुरको सम्बन्धित ट्रेनिङहरू गराउने, त्यो खालको एक्सपोजरहरू दिने, त्यो खालको प्र्याक्टिकल हजुरको नलेज दिने। यसरी चाहिँ हामीले चाहिँ के त भनेदेखि हजुरको चाहिँ हाम्रा विद्यार्थीहरूलाई वास्तवमै उनीहरू भविष्यमा गएर जुन ठाउँमा पुग्छन्, जुन इन्डस्ट्रीमा पुग्छन्, त्यो इन्डस्ट्रीले डिमान्ड गरेको स्किलहरू के छ त भन्ने कुरालाई हजुरको चाहिँ अध्ययन गर्दै हामीले चाहिँ यो इन्डस्ट्री र हजुरको चाहिँ यो एकाडेमिया भनेर भन्छौँ हामीले। यो इन्डस्ट्री र हजुरको चाहिँ एकाडेमिया बिचमा जुन एउटा ग्याप छ, किनभने एकाडेमियाले हजुरको चाहिँ थ्योरिटिकल नलेज दिएको छ, तर इन्डस्ट्री भनौँ, चाहे त्यो म्यानेजमेन्ट इन्डस्ट्री होस्, चाहे त्यो हजुरको चाहिँ होटल म्यानेजमेन्ट इन्डस्ट्री होस्, चाहे त्यो आइटी इन्डस्ट्री होस्, उसले त स्किल खोज्छ हजुरसँग। तर स्किलको परिकल्पना चाहिँ हजुरको त्यति चाहिँ हाम्रो कोर्सले, त्यति चाहिँ हाम्रो सिलेबसले, करिकुलमले त्यति परिकल्पना गरेको जस्तो हामीले पाउँदैनौँ। त्यो कारणले टेक्ससले चाहिँ हजुरको चाहिँ त्यो इन्डस्ट्रीले मागेको स्किल र हजुरको चाहिँ एकाडेमियाको बिचमा जुन एउटा चाहिँ ग्याप छ त्यसलाई चाहिँ ब्रिजिङ गर्ने गरी हजुरको चाहिँ हामीले यसरी चाहिँ प्र्याक्टिकल नलेजबाट, ट्रेनिङबाट चाहिँ, एक्सपोजरबाट चाहिँ उनीहरूलाई चाहिँ फुलफिल गर्दै हाम्रा विद्यार्थीलाई भोलि चाहिँ सजिलैसँग समाजले हजुरको चाहिँ त्यो मार्केटले चाहिँ इजिली ग्र्याब गर्ने गरी हामीले ह्युमन रिसोर्सहरू चाहिँ डेभलप गराउँदै आइरहेका छौँ। त्यो कारणले गर्दाखेरि पनि सम्पूर्ण हजुरको चाहिँ गार्जियन्सहरूले हामीलाई विश्वास गर्न सक्नुहुन्छ। सम्पूर्ण हजुरको चाहिँ विद्यार्थीहरूले त्यो खालको चाहिँ क्वालिटी एजुकेसनको लागि, त्यो खालको प्र्याक्टिकल एजुकेसनको लागि, त्यो खालको ट्रेनिङको लागि हामीले चाहिँ विश्वास गर्न सक्नुहुन्छ। र पक्कै पनि टेक्ससले के त भन्दाखेरि उहाँहरूले जुन सपना बोकेर टेक्ससमा आउनुहुन्छ त्यो सपनालाई पुरा गर्नको लागि आफ्नो तर्फबाट आफ्नो चाहिँ क्षमता, ब्रह्म र बुद्धिले भ्यासम्म उहाँहरूलाई जिताउनको लागि, उहाँलाई च्याम्पियन बनाउनको लागि हामीले डेफिनेटली आफ्नो इफोर्ट लगाउँछौँ नै भन्ने कुरा पनि म यहाँको मिडिया थ्रुबाट सम्पूर्ण हजुरको गार्जियन्स र स्टुडेन्ट्सहरूलाई कम्युनिकेट गर्न चाहन्छु। लगभग कुराकानीको अन्तिममा छौँ सर। यहाँ लामो समयदेखि शिक्षामा आबद्ध रहेको व्यक्तित्व, शिक्षामा समर्पित भएर काम गरिरहनु भएको छ सर। एससी उत्तीर्ण विद्यार्थीहरूको लागि यहाँको मूल सन्देश के रहन्छ? सर्वप्रथम त सम्पूर्ण हजुरको चाहिँ एससी पास गर्नुभएका भाइ बहिनीहरूलाई म एकदमै हार्टी कङ्ग्रेचुलेसन भन्न चाहन्छु हैन। र तपाईँले स्कुल लेभलको हुन त +2 लेभलसम्मै हजुरको चाहिँ स्कुल एजुकेसन भनेर अहिले नेपाल सरकारले डिक्लेयर पनि गरेको छ हैन। खैर हजुरको चाहिँ एउटा अथक प्रयासबाट हजुरले एउटा एससी लेभलसम्मको एजुकेसन प्राप्त गर्नुभएको छ। अब जुन हजुरको चाहिँ भनौँ न अब यो चाहिँ हायर एजुकेसनतिर हजुर लागिराख्नु भएको छ, त्यो चाहिँ हजुरको इच्छा अनुसार, हजुरको सपना अनुसार त्यो विषय छानिदिनु होला। र जुनसुकै विषय लिए पनि हजुरको चाहिँ एकदमै मेहनत गरेर, एकदमै मन लगाएर हजुरको चाहिँ पढिदिनु होला। हजुरको बुबा आमाले हजुरलाई यो ठाउँसम्म पुर्याउनको लागि आफ्नो धेरै सपनाहरू कम्प्रोमाइज गर्नुभएको छ।
आफ्ना धेरै इच्छाहरू चाहिँ आफ्नै खुट्टाले कुल्चिनु भएको छ हैन। प्रत्येक हजुरको चाहिँ आफूले गर्ने एक्टिभिटिजमा ती आफ्ना बुबा आमाले हजुरको चाहिँ गर्नुभएको सेक्रिफाइस त्यागलाई सम्झिँदै र हजुरको चाहिँ जहिले पनि मैले पढ्दा पहिलो कुरा मेरो भविष्य बन्छ हैन। म बनेपछि मात्रै मैले चाहिँ हजुरको चाहिँ के त भन्दाखेरि संसारलाई केही दिन सक्छु, परिवारलाई केही दिन सक्छु भन्ने कुरालाई फिलिङ गर्दै र जीवनमा हजुरको एकदमै जिम्मेवार हुँदै कर्तव्यमुखी हुँदै अगाडि बढ्नुहोला भनेर म यहाँहरूलाई शुभेच्छा सुझाव र हजुरको चाहिँ भगवानसँग प्रार्थना पनि गर्न चाहन्छु। हुन्छ श्याम सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी धन्यवाद विशेष आभार व्यक्त गर्छौँ। म फेरि पनि हजुरलाई र सम्पूर्ण हजुरको चाहिँ KTMखबर.com लाई चाहिँ हाम्रा कुराहरू यसरी चाहिँ सम्पूर्ण गार्जियन्सहरूको माझमा विद्यार्थीहरूको माझमा पुर्याउन सहयोग गरिदिनु भयो, त्यसको लागि पनि हामी मुरी धन्यवाद दिन चाहन्छौँ। थ्याङ्क यू सर। थ्याङ्क यू सो मच। KTMखबर.com को शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ टेक्सस इन्टरनेसनल स्कुलका फाउन्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सरसँग आज हामीले टेक्सस इन्टरनेसनल कलेज केन्द्रित कुराकानीलाई आज हामीले जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने KTMखबर.com को इन्टायर टिमको साथबाट आजको संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्। नमस्ते।